नमस्कार। सम्पूर्ण हाम्रा देशप्रेमी दाजुभाइ तथा दिदीबहिनी आमा बुबा सम्पूर्णमा स्वीकार्नुहोस् मेरो साङ्गीतिक नमस्कारका साथ सबैमा बेला बखतका सङ्घर्षका पाइलाहरूलाई साथ दिनुहुने मेरा नेपालको चाहिँ कुना कुनाका सम्पूर्णलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। लामो समयदेखि जीवनलाई सङ्घर्षमै राख्दा राख्दै लामो समय बितेछन्। त्यो बित्दै जाने समयलाई आफ्नो ठाउँमा छ र अब बारम्बार समाजप्रति निरन्तर रूपमा निष्ठावान भएर समाजकै यात्रा समाजकै लागि समाजको हितको लागि सधैँ आवाज उठाउँदै आउने आवाज अब तपाईँहरूको अगाडि यो 2078कै चाहिँ बिदा गर्दै जो 79 सालको वैशाख 30 गते हुन लागेको आम निर्वाचनमा गाउँ फर्केर जनताको निम्त जनताको हितको निम्त जो जनताको लागि सधैँ समर्पित हुन्छ निस्वार्थी भावनाले चाहिँ जो जनताको अगाडि सधैँ रहिरहन्छ ती व्यक्ति जनताको जननेता हुनुपर्छ र जनप्रतिनिधि हुनुपर्छ भन्नुको साथै त्यो अनिवार्य आवश्यक छ र जनतामा पार्टी भन्दा ठुलो जनताको जनसरकार जनताप्रति उत्तरदायी र सिङ्गो रुन्तीगढी गाउँपालिकाकै विकासको लागि त्यसको साथसाथै रुन्तीगढीकै 6 नम्बरकोमा आफ्नो मातृभूमि र जन्मभूमिको लागि त्यहाँमा रहने सम्पूर्ण सोझासिता आमा बुबा तथा दाजुभाइप्रति जुन चाहिँ विभिन्न किसिमका समस्याहरूले र त्यहाँको विकास निर्माण होस् या त्यहाँका चाहिँ विभिन्न खालको समस्याहरू जिउको तिउँ नै छन् त्यही समस्याको हल गर्दै समाजको हितमा सधैँ आवाज उठाउने गरी म तपाईँहरूको अगाडि म सधैँ जनताको आवाज बन्न चाहन्छु। तर कतिपयलाई त्यो कुरा नपच्न सक्छ र कुनै पार्टीलाई पनि त्यो कुरा नपच्न सक्छ। तर नपचे तापनि म जनताको बिचमा अहिले स्वच्छ रूपमा चुनावमा पैसाले होइन विचारले हो। स्वच्छ मान्छे छान्नुहोस् र स्वच्छ मान्छे को हो त जनताको अगाडि उत्तरदायी मान्छे को हो त। यति आज रुन्तीगढी 6 नम्बरको आकाङ्क्षीहरू धेरै हुनुहुन्छ उहाँहरूलाई पहिले अग्रिम मेरो शुभकामना। तपाईहरु जनताको लागि आउँदै हुनुहुन्छ या आफ्नो लागि आउँदै हुनुहुन्छ या कुनै पार्टीलाई चाहिँ जोगाउनको लागि एउटा पार्टीको प्रतिनिधि भएर मात्र आउँदै हुनुहुन्छ या जनताको जनसरकार बनेर आउँदै हुनुहुन्छ त्यो तपाईहरुले आफै जान्ने कुरा हो। र सबैभन्दा जनताको जनसरकार जनताको लोकप्रियता अनिवार्य आवश्यक छ र अहिले धेरै कुराहरूले अल्झाइरहेको छ। जस्तो मुरल्ले लेखहरू होस् या चाहिँ जो खाराको बस्ती किन नहोस् या विश्रामथलीको बस्ती किन नहोस् या त्यहाँको चाहिँ विकास निर्माणको किन नहोस्, होलेरीदेखि दुधराजसम्मको होलेरी दुब्रिङ गाटिना विश्रामथली गोडेरीचे हुँदै छिलिकोट हुँदै दुधराजसम्मको एउटा उद्योग मार्ग किन नहोस्, त्यो अल्पत्र अवस्थामा छ। न त तपाईको गाडी चल्छ, न त त्यहाँको बाटो पुरा हुन्छ, न त कोही जनप्रतिनिधिले हेर्छ। यस्तो अचम्मको अवस्था सिर्जनाहरू छन् कि कुनै पनि जनता काख कुनै जनता पाख यो मेरो पार्टी होइन। यति जनप्रतिनिधि हो भने जनताको जनप्रतिनिधि होस्। त्यसको लागि कसलाई विजय गराउने, कसलाई चाहिँ तपाईको आएर के गर्ने भन्ने विषयलाई म तपाईहरुको अगाडि गाउँ पाइला तिक्छु। रहरले म बाहिर बसेन, धेरै कुरा अध्ययन गर्नु थियो। किताबमा मात्रै अध्ययन भन्दा प्रत्यक्ष रूपमा नेपालका कुना कुना मात्रै नभएर भारतको गान्तोक सिक्किम किन नहोस्, दार्जिलिङ किन नहोस्, कालिम्पोङ किन नहोस् र उत्तराखण्ड किन नहोस्, धेरै अध्ययनपछि म तपाईहरुको अगाडि अशक्त जीवनपछि प्रत्यक्ष रूपमा तपाईहरुकै समाज सेवामै जुट्ने गरी सधैँ तपाईहरुकै साथमा रहने गरी म गाउँ प्रवेश गर्नेछु। लाग्न सक्छ कतिपय पार्टीका नेताहरूलाई दुःख लाग्न सक्छ, उहाँहरूले म पछि धेरै कुराहरू बोल्न सक्नुहुन्छ। यो भन्दा पहिला पनि उहाँहरूले एउटा मतिलाल मात्रै सोच्नु भएको थियो, एउटा मतिलाल मात्रै हो या त्यो एउटा मतिलाल तथा आकाश बिरही कान्छा त्यो एउटा व्यक्ति मात्रै हो भन्ने कसैको भान थियो। र त्यो भानलाई चिर्नलाई म जे जति सक्छु तपाईहरुकै साथमा रहनेछु। यदि तपाईहरुले सक्नुहुन्छ, तपाईहरुको यो रुन्तीगढी 6 नम्बरको आवश्यक ठान्नुहुन्छ भने
तपाईँहरूको चाहिँ सल्लाह राय सल्लाह लिउने छु। यदि तपाईँहरूले आवश्यक ठान्नुहुन्छ, यदि त्यहाँको जनताको पक्कै मैले आशा र भरोसा पुरा गर्ने बाचा पनि गर्नेछु। त्यो अवस्था आइन भने कसलाई विजय बनाउने र कसलाई त्यहाँबाट कसलाई विजय बनाउने र कसलाई चाहिँ तपाईँको आएर विस्थापित कसलाई हराउने भन्ने खेलमा छाती खोलेर जुनसुकै चुनौती आए पनि, जुनसुकै जे आए पनि सामना गर्न तयार छु। एउटा बाल्यकालदेखि कम्युनिस्ट विचार नेकपा एमाले हुँदै, नेकपा माले हुँदै, नेकपा माओवादी भएर तपाईँको निष्क्रिय भएर बस्दा साथीहरूले थुप्रै चाहिँ एकदमसित आलोचना, थुप्रै चाहिँ टीका टिप्पणीहरू मेरो पिठ्ठी पछाडि थुप्रै कुराहरू बोल्ने काम भएका छन्। बोल्नेहरूलाई मेरो लागि सलाम छ। बोल्दै जानुहोस्। सत्य कहिले झुक्दैन, असत्य कहिले टिक्दैन, गलत कहिले गर्नु हुँदैन। गलतको बाटो एक दिन अल्पत्र हुन्छ, सत्यताको जित अनिवार्य हुन्छ। म सधैँ तपाईँहरूको साथमा रहेर जे बोल्यो त्यो गर्ने हो, बोल्दैन गर्दैन। र मसँग चुनाव आयो, चुनाव पैसाले होइन विचारले हो। तपाईँ हामीहरू हित कसले गर्छ र त्यसैको निम्त लाग्नलाई म रुन्तीगढी गाउँपालिकाका सम्पूर्ण न्यायप्रेमी जनसमुदायप्रति एकदम आत्मैदेखि तपाईँ हामीले गृह कार्य गरेर कस्तो व्यक्तिलाई हामीले जनप्रतिनिधि बनायौँ भने हामीले गाउँको विकास गर्न सक्छौँ, गाउँपालिकाको उज्जवल भविष्य बनाउन सक्छौँ। 5 वर्षको कार्यकालपछि अब जनताले जुन पाउनुपर्ने सेवा सुविधा हो त्यो छिटो छरिटोको साथ सिस्टमका विकास हुनुपर्छ। गाउँघरको लागि एउटा नमुना खालको चाहिँ एउटा पर्यटकीय भित्रिने मात्रै नभएर हरेक क्षेत्रबाट जनतालाई परेका पीर मार्कालाई, जनताका गुनासाहरूलाई समयमा चाहिँ सम्बोधन गरेर अगाडि बढ्न जरुरी छ। त्यसको निम्त गाउँमा बेला बखत हामीले धेरै कुराका आशा गरेका थियौँ र मैले धेरै पनि म राजनीतिक दलहरूबाट धेरै अपेक्षा राख्थेँ र राजनीतिक दलले जुन दिन मलाई उपेक्षाहरू गरे कि अशक्त जीवन, मेरो एउटा खुट्टा छैन तर मेरो विचार अपाङ्ग कहिले भएन। तर अपाङ्ग जब चाहिँ अशक्त भएँ तर मेरो विचारलाई पनि अपाङ्ग बनाउने कोसिस गरियो र थुप्रै ठाउँबाट एउटा अपमान गरियो र एउटा उपेक्षा गरियो। के जिन्दगी सधैँको लागि हो? मरेर गए पनि नमुना कामको लागि केही गरेर छोडिदिए समाजको लागि बाँचिरहन्छ। मान्छे मरेर गए पनि समाजमा यदि समाजको हितको लागि केही गरेर मर्नुपर्छ र आफ्नो लागि होइन अर्काको लागि बाँच्न सिक्नुपर्छ र त्यसको निम्त त्याग र तपस्या गर्न सिक्नुपर्छ। र चुनाव आयो भने मेरो पार्टी होइन, हामी त्यही मेरो पार्टीकै पछि लागेर हामीले थुप्रै कुराहरू हामीले झेलेका छौँ। त्यो पार्टीभन्दा ठुलो कुरा पहिले कुरा काम गर्ने विचार हुनुपर्छ र आफूसँग मास्टर प्लान हुनुपर्छ कि त्यो गाउँको मुहार फेर्नलाई कसरी फेर्न सकिन्छ भन्ने कुरामा गम्भीरताका साथ लाग्ने हो भने के गर्नै नसकिने केही छ होला र त्यसको लागि हामीलाई असम्भावना लाग्दैन। सम्भावनाको साथमा हामी तपाईँहरूको बिचमा हामी बसेर अब छलफल गरेर अब रुन्तीगढी गाउँपालिकाकै भविष्यलाई एउटा उज्जवल बनाएर अगाडि बढ्ने आशा लिएको छु र सबै जनताहरूसँग गृह कार्य गरेर अगाडि बढ्ने लक्ष्य राखेको छु। त्यसको निम्त म सबैमा 2 हात जोडेर म बिन्ती गर्न चाहन्छु। अबका आउँदा दिनहरू सधैँको लागि हामीले जनता र समाजसेवा स्वच्छ हुनुपर्छ। बाहिर देखाउने समाजसेवा र भित्र सधैँ आफ्नो समाजसेवा बाहेक अर्को देखिएन र यो व्यवहारमै पुष्टि भए पश्चात थुप्रैमा मनमुटाव मात्रै किन होला, यहाँ एकले अर्कालाई हेर्ने गलत दृष्टिकोणबाट अन्तै गर्दै हामीले स्वच्छ समाजको निर्माण गर्न जरुरी छ। र आज हामीले कसैलाई लाग्न सक्छ यो जीवनमा यो व्यक्ति, यो एउटा अशक्त व्यक्तिले के गर्न सक्छ भनेर पनि भोलि गएर टीका टिप्पणी गर्न सकिन्छ। अशक्त र एउटा साङ्ग व्यक्ति म त राम्रो छु, म केही गर्छु भनेर यदि सँगै हिँडौँ म दौडिन सक्दैन, तर विचारले जे गर्नु छ त्यो गरेरै छोड्न सक्छु या सक्दैन त्यो मेरो 14 वर्षको त्याग र तपस्याले 77 जिल्लाको अध्ययनकै क्रममा पनि
देखाइसकेको छु। अझै मैले गाउँलाई देखाउनु छ। मेरो यो जन्मेको भूगोललाई, यो मातृभूमिमा कुनै पनि राजनीति गर्ने जुनसुकै साथीहरू हुनुहुन्छ, स्वच्छ राजनीति गरिदिनुहोस् र एउटा समाजको लागि, परिवर्तनको लागि ती आवाजहरू र सोझा सिधा माथि राजनीति गर्नुहोस्। सोझा सिधाको लागि उनीहरूको हितको लागि गर्नुहोस्, आफ्नो हितको लागि मात्र होइन। र आफ्नो पद र प्रतिष्ठा, सत्ता, पावर, पैसा र कुर्सीको भरमा र एउटा तपाईँको दलालको भरमा राजनीति नचलाउनुहोस्, म आग्रह गर्छु। र तपाईँ हामी मिलेर जाउँ या प्रतिद्वन्द्वीमा जाउँ, त्यसको लागि पनि म सबैलाई आग्रह गर्दै म दुई हात जोडेर म तपाईँहरूको अगाडि गाउँमा एउटा मोतीलाल आज आकाश बिराई कान्छा तपाईँहरूकै बिचमा रहनेछ सधैँको लागि र सधैँभरि। तपाईँ हामीले हातेमालो गरेर अगाडि बढ्ने हो भने गर्नै नसकिने केही छैन। कुनै पनि साथीलाई कार्यगत एकता गर्नको लागि पनि म सबैलाई आग्रह गर्छु, मिलेर अगाडि बढौँ। लिनु केही छैन, जनतालाई केही दिएर जाउँ, तर हातेमालो गरेर जाउँ। आज धेरै कुरामा समस्यामा छौँ, धेरै कुराहरू हाम्रो समस्यामा अल्झेका छन्। त्यो के कति कारणले अल्झिए त ती समस्याहरू? ती जनताको अगाडि अल्झिनुको कारण के थिए र कसरी अल्झिए? ती कुराहरू त अब जनताको अगाडि फुकाउनुपर्छ र जनताहरूलाई स्पष्ट बनाउनुपर्छ। अब त्यसरी स्पष्ट बनाउँदै जाँदा जनताहरूले रोज्नुहोस्, जसलाई दिँदा पनि हुन्छ। भोट ठुलो कुरा होइन, भोट दिनुहोस्। 5 वर्षसम्म चाहिँ पम्फुरामा हात राख्ने गरी भोट हाल्नुहुन्छ या 5 वर्षमा सही ठाउँमा भोट हाल्यौँ भनेर सम्झिनुहुन्छ। भोट हाल्दा दुई कुरामा हाल्नुहोस्, एउटा स्वच्छ विचार भएको मान्छे छानेर हाल्नुहोस्, एउटा पार्टीलाई जोगाउने गरी हाल्नुहोस्। पार्टीलाई जोगाउने गरी हाल्ने हो कि पार्टीको लाई जोगाउने मात्रै ठुलो कुरा हो या समाजको लागि केही गर्ने व्यक्तिलाई हाल्ने हो, त्यो जनताले नै छुट्याउन जरुरी छ। यसको लागि म सबैमा आग्रह गर्दै देशमा रहनुहुने, देश विदेशमा र सम्पूर्ण नेपालभरि र देश विदेशमै रहनुहुने सम्पूर्णलाई म भन्न चाहन्छु, छान्नुहोस्। आज आएर धेरै ठुलो कुरा आफ्नै घमण्ड मात्रै, हरेक पार्टीको पार्टी पद्धति विपरीत एकजना अध्यक्षले बोले सबैको पट पुग्छ। एउटा खुल्ला प्रतिस्पर्धा गर्नुहोस्, सबैलाई समानुपातिक तरिकाले अगाडि लैजानुहोस्। त्यो मेरो कामना छ। किन त्यो पार्टीभित्र न त पद्धतिको लागु छ, न विधि पद्धति, पार्टीका निर्देश के हो यो केही बुझ्नै सकिँदैन। त्यो भएर के बन्ने, जनताको अगाडि के कुरा बोल्न जाने, जनताको अगाडि पार्टीका खुल्ला एउटा अवधारणा हेरेर आउनुहोस्। थुप्रैका कुराहरूलाई भोलि तपाईँहरूको अगाडि चिरफार गरौँला। अब म केही समयपछि गाउँ प्रवेश गर्ने तयारीमा छु र गाउँ प्रवेश गर्दा म केही समय एकदम भूमिगत शैलीले तपाईँहरूकै साथमा रहनेछु र त्यसपछि म तपाईँहरूको अगाडि खुल्ला रूपमा खुल्ला कार्यक्रमलाई सम्बोधन गरेर रुन्टीगढीकै 9 वडामा प्रतिदिन तपाईँहरूकै साथमा रहनेछु र त्यसपछि विशेष गरेर आफ्नो मातृभूमि रुन्टीगढीको 6 नम्बर वडाको लागि म के गर्न सक्छु र म त्यसको निम्ति एकदम प्रतिबद्धता भएर अगाडि बढ्नेछु भन्ने जानकारीका साथ म तपाईँहरूसँग ओझेल पर्छु। सधैँ तपाईँहरूकै रोल्पाकै दक्षिण बेल्दा रोल्पाकै एकदम पछि परेको एउटा रुन्टीगढीकैमा जन्मिएकै नाताले म जति सक्छु, जति बाँच्छु तपाईँहरूको साथ र त्यो गाउँको माया र प्रेरणाले बाँच्ने बाचा गरेको छु। स्वीकार्नुहोस्। साङ्गीतिक नमस्कार। बुबा आमा हुनुहोला, दाजुभाइ हुनुहोला, सम्झिनुहोस् आकाश बिराई कान्छा गाउँ प्रवेश गर्दैछ। त्यो पनि सबैको लागि, मेरो लागि होइन। मेरो लागि मलाई काठमाडौँमै बसे ठिक छ, मेरो लागि म एउटा डोरी साँझमै काम गरे ठिक छ, म जहाँ भए पनि बस्न सक्छु। मेरो लागि मात्रै त, तर मेरो लागि होइन। समाजको लागि म बाँचन्जेसम्म के गर्नुपर्छ भन्ने उद्देश्यका साथ म गाउँ प्रवेश गर्नेछु। तपाईँहरूको साथ र सहयोग रह्यो भने सधैँ विकास निर्माणमै लाग्नेछु, सधैँ तपाईँहरूको साथमा रहनेछु। होइन तपाईँहरूको साथ र सहयोग पाइनँ भने पनि, साथ र सहयोग दिनुभएन भने पनि हजुरहरूलाई धन्यवाद दिँदै म सधैँ रुन्टीगढीकै विषयलाई गम्भीर भएर सोचेर बस्नेछु। मैले जे गर्न सक्छु त्यो मेरो त्याग र तपस्या रहिरहनेछ भन्ने बाचाका साथ म ओझेल पर्छु। स्वीकार्नुहोस्। नमस्कार।